साथीहरु स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं मार्कशीटमा भएको यो शीटलाई चाहिँ हामीले पाइभट टेबलमा कसरी कन्भर्ट गर्ने यसको बारेमा चाहिँ हामी सिक्ने छौं र नर्मल्ली तपाईको यहाँनिर चाहिँ हामी टोटल निकाल्नको लागि सबै मार्क्सहरु जोडेको छौं यो फर्मुला तपाईले देख्न सक्नुहुन्छ यो फर्मुला चाहिँ हाम्रो अलि माथितिर लग्यो भनेपछि स्कुलको नाम छ हैन अनि यो स्कुलको नाममा यही तपाईको 1 2 3 4 5 वटा भएको देखिरी C5 भएको छ यिनीहरु J5 भनेको यो C5 अनि J5 छ यिनीहरु अनि पासको लागि चाहिँ हामीले यो फर्मुला लगाएका छौं हेर्न सक्नुहुन्छ तपाईले र पर्सेन्टको लागि पनि हामीले फर्मुला लगाएका छौं र फर्स्ट डिभिजनको लागि पनि हामीले यो डिभिजनको लागि पनि हामी निकालेका छौं त्यसै गरी र यो ग्रेडिङ सिस्टमको पनि यिनीहरु तपाईले हेर्न सक्नुहुन्छ फर्मुला यसलाई मैले तल गर्दिए यो फर्मुला चाहिँ हेर्न सक्नुहुन्छ र जीपीए निकाल्नको लागि पनि हामीले यहाँनिर फर्मुला लगाइसकेका छौं एक्साइलेन्ट डिभिजन रिमार्कको लागि पनि हामीले यहाँनिर यसरी फर्मुला लगाएका छौं तपाईले यो बनाउन सक्नुहुन्छ र यो भन्दा पहिले मैले यो मार्कशीटको बारेमा पुरै भिडियो पनि मैले बनाएर हालेको छु र तपाईले हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर लाइक शेयर सब्स्क्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ साथै र हाम्रो भिडियोहरुलाई कस्तो लाग्छ शेयर पनि गरिदिनु होला साथीहरु र अब ढिला नगरिकन हामीले यो मार्कशीट छ यो मार्कशीटलाई चाहिँ हामीले पाइभट टेबलमा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा चाहिँ हामी सिक्ने छौं सबैभन्दा पहिले तपाईले यो टेबललाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ टोटल्ली तपाईले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ यो सिलेक्ट गरिसकेपछि इन्सर्टमा क्लिक गर्नु होला इन्सर्टमा गएपछि पाइभट टेबल भन्ने हुन्छ पाइभट टेबलमा क्लिक गर्नु होला र यसमा चाहिँ यो नाम दिएको छ सिलेक्ट भएको छ र यो रेन्ज भनेको चाहिँ यति हो भनेर भनेको छ ओके गरिदिनु होला र ओके गर्दाखेरि तपाईको यहाँनिर एउटा नयाँ शीट आउँछ तपाईले यहाँनिर बनाउनु भएको छ तपाईको मार्कशीट छ भने नयाँ शीट थपिन्छ अटोमेटिकली नयाँ शीट भनेर त्यहाँ आउँछ अनि कति जना छन् भनेर यहाँनिर तपाईले ल्याउन सक्नुहुन्छ अब नाममा क्लिक गर्नु भने नाम आउँछ हैन सिरियल नम्बर भने चाहिँ यहाँ सिरियल नम्बर आउँछ अब हामीलाई इंग्लिशमा चाहिँ कसको नम्बर कति कति आएको छ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो डिटेलली तपाईले यहाँ हेर्न सक्नुहुन्छ र यसमा चाहिँ इंग्लिशमा चाहिँ तपाईले हटाउनु भो र टोटलमा चाहिँ तपाईले कति कति नम्बर लिएको छ भनेर तपाईले यसरी हेर्न सक्नुहुन्छ यहाँनिर रिजल्ट के आएको छ रिजल्टको लागि पनि तपाईले यहाँनिर यो फेल भएको छ फेल पास पास फेल फेल भनेर यसरी देखाएको छ र यसरी टोटल रिजल्ट हेर्न सक्नुहुन्छ यसरी क्लिक गर्नुभयो भने अब पर्सेन्टको लागि पनि अटोमेटिकली नम्बर छ भने यतै देखाउँछ र अनि यहाँनिर चाहिँ तपाईको कुन अक्षरमा छ भन्ने देखाउँछ र यसमा चाहिँ हाम्रो डिभिजनको पनि छ यहाँनिर कुन कसको चाहिँ के भएको छ फर्स्ट र सेकेन्ड डिभिजन हेर्न सक्नुहुन्छ र जीपीए को पनि यहाँनिर देखाएको छ जीपीए मा चाहिँ कसको के कति आएको छ र यसमा चाहिँ जीपीए नम्बर क्रेडिट सिस्टममा चाहिँ हाम्रो माथि दिएको छ हैन अनि जीपीए मा चाहिँ यसरी देखाएको छ र यसमा चाहिँ तपाईले यसरी टोटल्ली हेर्न सक्नुहुन्छ रिमार्क्सहरु पनि छ र सबै तपाईले यहाँनिर सबैमा टिक लगाउनु भयो भनेपछि यसरी आउँछ इंग्लिशमा नेपाली अनि सोशल साइन्स म्याथ अनि यहाँनिर चाहिँ कम्प्युटर हेल्थ यसरी टोटल्ली अटोमेटिकली यहाँ जोडिदै तपाईको सेम उस्तै बन्छ र यसमा चाहिँ हेर्नको लागि सजिलो हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो प्रत्येक विषयमा चाहिँ कति कति नम्बर लिएको छ छोटो हामीले हेर्न सकिन्छ हैन यसरी नम्बरहरु विषयहरुलाई कम गरेर जुन विषयकोमा हेर्ने हो त्यसको नम्बर यहाँनिर टिक लगाउन सजिलो हुन्छ हेर्न पनि यसरी तपाईले चाहिँ बनाउन सक्नुहुन्छ र कुनै बेला यो चाहिँ नआएको हुन सक्छ यो आइन भने तपाईले के गर्ने यहाँनिर फिल्ड लिस्टमा क्लिक गर्नु होला फिल्ड लिस्टमा क्लिक गरिसकेपछि यहाँनिर अटोमेटिकली तपाईले देख्न सक्नुहुन्छ यो आउँछ र यसमा चाहिँ टिक लगाउँदाखेरि तपाईको अटोमेटिकली यहाँ देखाउँछ यसरी तपाईले हेर्न सक्नुहुन्छ अनि हाम्रो भिडियो कस्तो लाग्यो अरु चार्टमा पनि देखाउन सक्नुहुन्छ जस्तै मैले यसलाई मैले हटाइदिएको छु टोटल छ टोटललाई चाहिँ हामीले अहिले चार्टमा देखाउनु छ भनेपछि यसलाई सिलेक्ट गर्नु होला यति सिलेक्ट गर्छ हामी सिलेक्ट गरिसकेपछि चार्टमा क्लिक गर्नु होला चार्टमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर राख्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यसरी बनाएर यहाँनिर चाहिँ अटोमेटिकली देखाउँछ र
यहाँनिर कसको चाहिँ कति मार्क्स लिएको छ यसरी बनाएर यहाँ हेर्न सक्नुहुन्छ र यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ यसमा क्लिक गरेर अनि यसमा चाहिँ हामी जस्तै पाइमा क्लिक गरे र ओके गरिदिन्छौँ यहाँनिर चाहिँ सबैको अटोमेटिकली दिएको छ र पर्सेन्टको हेर्ने हो भनेपछि यहाँनिर सबैभन्दा बढी कसको छ पर्सेन्ट यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यसमा चाहिँ सबैभन्दा हाइएस्ट चाहिँ यो छ गोपाल रहेछ गोपाल र अनि तपाईको यहाँनिर कमलेश भन्ने छ यसमा चाहिँ तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ प्रत्येकको फरक फरक राख्न सक्नुहुन्छ त्यसको लागि चाहिँ फर्मुला क्लिक गर्नु होला अनि सेभ फिल्डमा क्लिक गर्नु होला यसमा गएर तपाईले यसरी राख्न सक्नुहुन्छ अब यसरी सबैको तपाईले यहाँदेखि हेर्न पनि सक्नुहुन्छ है त साथीहरु हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब